अस्ताउँदै गरेको सन् 2019ले नयाँ वर्षलाई एउटा डरलाग्दो उपहार दिएर गयो। सन् 2020 को कालो मिरमिरेमा एउटा अदृश्य शत्रुको विश्वव्यापी उदय भयो। नाम थियो कोरोना भाइरस, श्वास प्रश्वास सम्बन्धी एक डरलाग्दो रोगको कारक तत्व। अति सूक्ष्म र बहुरूपी उक्त भाइरसले आधुनिक चिकित्सा पद्धतिलाई नै यसरी चुनौती दियो कि यसले विश्वभर लाखौंको ज्यान लिइसक्दा र करोडौंको जीवन जोखिममा पार्दा पनि यो विरुद्ध कुनै प्रभावकारी उपचार पत्ता लाग्न सकेन। विश्व इतिहासमा अनेकन विपद र महामारी आए, तर कोभिड-19 भनिने कोरोना भाइरस रोगको महामारी यसरी आयो कि यसले सम्पूर्ण मानव जातिको सामाजिक र आर्थिक गतिविधिलाई नै महिनौंसम्म ठप्प पार्यो। अत्यन्त तीव्र गतिमा फैलिने उक्त SARS-CoV-2 नामक भाइरसलाई कुनै पर्वतमाला वा महासागरले छेक्न सकेन र यसको महामारी पृथ्वीको कुना काप्चामा कल्पनै गर्न नसकिने मानव बस्तीहरूसम्म पनि फैलियो। यो प्रस्तुति कोभिड-19 विरुद्धको सङ्घर्षको यस्तो एउटा कथा हो जहाँ सशस्त्र प्रहरी बल नेपालका स्वास्थ्यकर्मीहरू अथक योद्धाका रूपमा कोरोना भाइरससँग लड्दै मानव जीवन बचाउन तल्लिन्छन्। आम नागरिकको शान्ति सुरक्षामा प्रतिबद्ध सशस्त्र प्रहरी बल प्रत्येक विपदको बेला अघि सर्दै मानव जीवनको रक्षाका लागि खटिँदै आएको छ। यसपटक भने एक कठिनतम एवं अद्भुत शत्रु कोरोना भाइरसलाई परास्त गर्न आफ्ना दक्ष स्वास्थ्यकर्मीहरूलाई अग्रपङ्क्तिमा परिचालित गर्दैछ। लाए पनि एकचोटि पाइन्छ, मैले त दोहोऱ्याएर लाएको भए पुनर्जन्म भएको रहेछ। सास फेर्न गाह्रो, अब भेन्टिलेटरमा राख्नुपर्छ भन्ने डाक्टरहरूको एउटा सन् 2019 को अन्त्यतिर नौलो कोरोना भाइरसको महामारी चीनको वुहानमा उत्पन्न भई फैलिँदै गर्दा नेपालमा जनजीवन सामान्य जस्तै थियो। यो महामारीको रूपमा कहाँसम्म कति फैलन सक्छ भन्ने कुराको धेरैलाई अनुमान थिएन। सशस्त्र प्रहरी बल नेपालको मातहतमा रहेको नेपाल एपीएफ अस्पतालमा पनि नियमित सेवाहरू सुचारू थिए। नेपाल एपीएफ अस्पतालमा आकस्मिक सेवा, बहिरङ्ग एवं अन्तरङ्ग सेवा, निदान तथा शल्यक्रिया लगायतका विभिन्न विधाका सेवाहरू सञ्चालनमा छन्। तर यो 110 शय्या क्षमताको अस्पतालमा धेरै जसो विशेषज्ञताका सेवाहरू हुर्कँदै गरेको अवस्थामा थिए भने भौतिक संरचना, स्वास्थ्यजन्य उपकरण र मानव संसाधन विकास क्रममै रहेका थिए। 2014 मा इबोलाको महामारी आएको थियो वेस्ट अफ्रिकामा। हाम्रो युनाइटेड मिसन इन लाइबेरिया ट्रुप्सहरू फर्किने क्रममा हामीले उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्नेदेखि लिएर ट्रिटमेन्टसम्मको पनि व्यवस्थापन गऱ्यौँ। त्यसले एउटा पाठ सिकाएको थियो, यस्तो इन्फेक्सियस डिजिज भयो भने के कति गर्नुपर्छ भनेर अलिकति ओरिएन्टेसन जस्तो एउटा लेभलको प्रिपेयर्डनेस चाहिँ भएको थियो। त्यो बेला हाम्रो हस्पिटल चाहिँ हब सेटेलाइट नेटवर्कमा भएको भएर 2 वर्षको एकचोटि चाहिँ मास क्याजुअलिटी म्यानेजमेन्ट हस्पिटलको प्लान चाहिँ रिभाइज हुने र रिभ्यू हुने गरिरहेको हो। नेपालमा पनि यो कोभिड बिस्तारै बिस्तारै फैलिन्छ भन्ने र सो अनुरूप हामीले तयारीमा जुट्यौँ। हामीले प्रिपरेसन त धेरै नै गर्नुपर्ने थियो। हाम्रो म्यान पावर हेरिकन जति सकिन्छ सो अनुरूप हामीले तयारी चाहिँ गर्यौँ। अस्पतालको क्षमता विपद व्यवस्थापनका लागि सीमित थियो। नौलो कोरोना भाइरसद्वारा उत्पन्न रोग कोभिड-19 क्रमशः विश्वभर फैलिँदै गयो। प्रत्येक दिन हजारौंलाई संक्रमण हुँदा सयौंको मृत्यु हुने अवस्था आयो। सोही क्रममा 2076 माघ 9 गते नेपालमा पहिलो कोरोना भाइरस संक्रमित व्यक्ति भेटिए। 2076 साल फागुनको अन्त्यसम्म 113 मुलुकहरूमा कोभिड-19 फैलिसकेको र 4000 भन्दा बढीको मृत्यु भइसकेको थियो। अन्ततः फागुन 28, 2076 मा विश्व स्वास्थ्य संगठनले कोभिड-19 लाई विश्वव्यापी महामारी घोषणा गर्यो।
त्यस लगत्तै चैत 10 गते नेपालमा दोस्रो कोरोना भाइरस संक्रमित व्यक्ति भेटिए र यसको तरङ्गले एउटा नौलो अवस्था निम्ति आयो, लकडाउन। यो बन्दाबन्दी वा निषेधाज्ञा नेपाल सरकारले देशमा कोरोना भाइरस फैलिन नदिने प्रयास स्वरूप गरेको थियो। कोभिड-19ले जनमानसमा भने त्रास र सन्देहको अवस्था सिर्जना गर्यो। यसैको सेरोफेरोमा 2076 चैत 9 गते नेपाल सरकारले कोभिड-19 का बिरामीको उपचारका लागि एउटा छुट्टै अस्पताल तोक्ने निर्णय गर्यो, जस अनुरूप नेपाल एपीएफ अस्पताल कोभिड-19 विशेष अस्पतालका रूपमा चुनियो। उपचारको तयारीका लागि अस्पतालका आकस्मिक बाहेकका सबै सेवाहरू बन्द गरिए। हामीले एउटा अपरेसन अफिस तयार गरेर त्यो अफिस थ्रु कोभिडको लागि चाहिँ छुट्टै काम गर्यो। कहाँबाट बिरामी आउँदैछ कम्युनिकेट गर्ने, अब त्यो बिरामीलाई लिनको लागि एम्बुलेन्स पठाउने, बिरामी कुन ठाउँमा राख्ने भनेर कोअर्डिनेट गर्ने, त्यो बिरामीको रेकर्ड राख्ने, हैन, बिरामीको फाइलहरूको अपडेट गर्ने, इडिसिडी र यो स्वास्थ्य मन्त्रालयलाई जानकारी गराउने, यी सबै काम चाहिँ अपरेसन अफिस थ्रु गरिएको थियो। नेपाल एपीएफ अस्पताललाई भने 140 बेडबाट सुरु गर्दै महामारीको ठूलो लहर सामना गर्ने गरी तयारी गर्न सरकारको निर्देशन थियो, तर अस्पतालका विद्यमान पूर्वाधार त्यसका लागि पर्याप्त थिएनन्। तसर्थ अस्पताल परिसर छेउकै क्षेत्रमा कोभिड-19 का बिरामीको आइसोलेसन र उपचार गर्ने योजना बनाइयो, तर सो कार्यका लागि उपलब्ध भौतिक पूर्वाधारहरूमा व्यापक पुनर्संरचना गर्नु अत्यावश्यक थियो। समयको चेपुवामा रही गर्नुपर्ने यस्तो तयारी आफैमा कठिन त थियो नै, त्यसमाथि लकडाउनको अवस्थाले उक्त तयारीका लागि आवश्यक सामग्री तथा उपकरणहरू प्राप्त गर्न झनै जटिलताहरू निम्ति आयो। नबोलाइएको पाहुना जस्तै गरी कोरोना भाइरस देशभित्र पसिसकेको थियो। जे जस्तो भए पनि निर्माण कार्य सबैको मेहनतबाट अघि बढिरह्यो। प्रत्येक दिनले नयाँ नयाँ चुनौती ल्याए पनि उत्तिकै जोस र जागरका साथ लागि परेर अस्पतालका सबैजना खटिरहे। अब यो संक्रामक रोगको लागि भनेर आइसियु हामीले बनाउन जरुरी थियो। त्यो कस्तो किसिमको भन्दाखेरि त्यहाँको चाहिँ त्यो एयर फ्लो एकातिरबाट जाने र अर्कोतिरबाट आउने डिरेक्सनल एयर फ्लो भएको, त्यसपछि नेगेटिभ प्रेसर भयो, टेम्परेचर रेगुलेसनको कुराहरू आयो भन्नाले एसी पनि चाहियो। फेरि अब फ्लोरिङदेखि लिएर त्यहाँको चाहिँ भित्ताहरूको वालहरू सफाइ गर्न सजिलो हुने किसिमको कोरोना सङ्क्रमण भएको बिरामीबाट त्यहाँ जुन उपचार दिनको लागि जुन खटिने कर्मचारीहरूलाई नसरोस् भन्ने एउटा सम्पूर्ण पहिलो उद्देश्य त्यही नै हो। र एक बिरामीबाट अर्को बिरामीलाई पनि सकेसम्म सर्नु भएन। त्यो पनि यस्तो कन्डिसन भएको चाहिँ हामीलाई आइसियु चाहिएको थियो र त्यो हामीले लिमिटेड रिसोर्सेसबाट थोरै समयभित्रमा हामीले त बनाउन सक्षम भयो। यस प्रकार बनेको संक्रामक रोग विशेष आइसियु देशकै एउटा उत्तम नमुनाको रूपमा पनि रह्यो। सशस्त्र प्रहरी बल, मजकुर गृह मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन लजिस्टिकको लागि, म्यान पावरको लागि र आवश्यक समन्वयको जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। यी कार्यहरू भइरहँदा अस्पतालमा एक कोभिड क्लिनिक पनि सञ्चालनमा आइसकेको थियो, जहाँ रुगाखोकी जस्ता कोभिड-19 का लक्षण भएका बिरामीको जाँच गर्नुका साथै पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन पनि गर्न सुरु गरियो। तथापि यो सम्पूर्ण तयारीको मूल केन्द्रबिन्दुमा अस्पतालका दक्ष स्वास्थ्यकर्मी तथा कर्मचारीहरू नै थिए, जसको बलमा कोभिड-19 महामारी विरुद्धको युद्ध लड्नु थियो। उनीहरूलाई यो अत्यन्तै संक्रामक रोगका बिरामीको उपचार गर्न उपयुक्त किसिमका तालिमहरूले थप तिखार्नु जरुरी थियो। पहिल्यै भइरहेको इन्फेक्सियस डिजिजहरूमा त ट्रेन भइरहेकै हो हैन, तर कोभिडको बारेमा चाहिँ सबैजना अननोन नै थिए। तैपनि अब कोभिड भनेको के हो, सबै कुराहरूको चाहिँ एजुकेसनहरू क्लासहरू लिएर त्यो सबैलाई चाहिँ हामीले मोटिभेट गऱ्यौँ। हामीले गर्नुपर्छ, यो चाहिँ हामी पछाडि सरेर हुँदैन भन्ने चाहिँ सबैलाई त्यो चाहिँ
मनमा चाहिँ भयो। कोभिड भने चाहिँ के हो, कसरी सर्ने भन्ने सुरु गर्यो। त्यसपछि जस्तै हात कसरी धुने, हात धुन नआउने त होइन हस्पिटलका मान्छेलाई, तर धुने सही तरिका के थियो, पिपी भनेर जुन यो कभरअललाई चाहिँ कसरी लाउने, कसरी खोल्ने, यो कुरा एउटा भिडियो बेस्ड एउटा ट्रेनिङ बनायो। फोहोर कति प्रकारका हुन्छन्, फोहोर कसरी चाहिँ म्यानेज गर्ने, कोभिडका बिरामीले लगाएका लुगा कसरी धुने, क्रिटिकल बिरामीलाई कसरी हेर्ने भनेर आइसियु रिलेटेड ट्रेनिङ। यताबाट बिरामी आयो भने कसरी आउँछ, सुतेको बिरामी, सिकिस्त बिरामी आयो भने कसरी आउँछ, हिँडडुल गरेर आउने बिरामीलाई चाहिँ कसरी राख्ने भनेर धेरैचोटि पटकपटि हामीले चाहिँ ड्रिलहरू गरेर तयारी गरेका थियौँ। नेपाली सेनाको चाहिँ हामीलाई के सहयोग भने हाम्रो सशस्त्र प्रहरीको जुन रेगुलर बिरामी थियो केही महिनासम्म चाहिँ सशस्त्र प्रहरी कर्मचारी र उसका आश्रित परिवारले चाहिँ त्यो सेवा चाहिँ नेपाली सेनाको अस्पतालबाट प्राप्त गर्नुभयो हैन। र नेपाल प्रहरीसँगको सहकार्यमा चाहिँ हाम्रो सहकार्य भयो। केही मात्रामा हामीले यो तालिमहरुमा संयुक्त इफोर्ट दिएर तालिम गर्यौं। अस्पतालमा विशिष्ट पदाधिकारी र विभिन्न क्षेत्रका विज्ञहरूबाट बिरामीको उपचार, संक्रमण नियन्त्रण, फोहोर व्यवस्थापन जस्ता विविध विषयमा भएका आवधिक भ्रमण एवं सरसल्लाह सहयोगबाट उक्त चुनौतीपूर्ण कार्यका लागि नयाँ उत्साह, ज्ञान र हौसला प्रदान भयो। तर प्रमुख रूपमा सशस्त्र प्रहरी बल नेपालको नेतृत्व तहबाटै अस्पतालमा हुने नियमित अनुगमन, निर्देशन एवं सुझाव र निरन्तरको सहयोगबाट अस्पतालका दैनिक कार्यहरू सम्पन्न गर्न सम्भव हुँदै गयो। नेपाल एपीएफ अस्पतालमा मोलिकुलर प्रयोगशालाको स्थापना एउटा अर्को ठूलो कोसेढुङ्गा थियो। यसले व्यक्तिबाट प्राप्त स्वाब नमुनाको कोरोना भाइरस सम्बन्धी पीसीआर परीक्षण अस्पतालमै गर्न सम्भव तुल्यायो। हाम्रो यहाँ बिरामी राखेर अनि उनीहरूको पीसीआर टेस्ट चाहिँ बाहिर पठाउँदाखेरि चाहिँ टाइममा रिपोर्ट नआउने, जसले गर्दाखेरि अब बिरामीको म्यानेजमेन्टमै अलिक ह्याम्पर गर्ने भएकोले हामीले चाहिँ अनि त्यसपछि चाहिँ पीसीआर ल्याब आफ्नै यहीँ बनाउनको लागि चाहिँ टेन्डर गऱ्यौँ। हामीसँग चाहिँ रोटर सिस्टमवाला हो, त्यसले गर्दाखेरि चाहिँ एक लटमा चाहिँ 72वटा गर्न सक्छौँ हामी। र अर्को चाहिँ अब यो जुन हाम्रो पर्सनलहरूको चाहिँ सेफ्टीको लागि चाहिँ बायोसेफ्टी क्याबिनेट लियौँ हामीले होइन, माइक्रोबायोलोजीमा कल्चरको लागि चाहिँ। पहिला पनि हामीले धेरै नै पेसेन्टहरू हेरिराख्ने भएकोले स्याम्पल त लोड धेरै नै थियो, अब अहिले सबै अटोमेटेड भयो। त्यो भएपछि त्यस्तो जुन एररहरू आउने चान्स चाहिँ धेरै कम भएको छ। अस्पतालको रेडियो डायग्नोस्टिक सेवालाई पनि अझ सबल बनाइयो। बिरामीको चाप अनुसार चाहिँ इक्विपमेन्टले चाहिँ नराम्रै भएको हुनाले हामीले चाहिँ केही इक्विपमेन्टहरू चाहिँ थप्नु परेको थियो। त्यसमध्ये चाहिँ हामीले डिआर सिस्टम, पोर्टेबल डिआर सिस्टम एउटा, अनि पोर्टेबल एक्सरे मेसिन एउटा, पोर्टेबल अल्ट्रासाउन्ड मेसिन चाहिँ एउटा थपिएको थियो। हामीसँग उपलब्ध यही 16 साइजको सिटी स्क्यानर मेसिनबाट छातीमा इन्फेक्सन भएको बिरामीहरूको चाहिँ सिटी स्क्यान सेवा पनि उपलब्ध गराएका थियौँ। र साथसाथै अब एमआरआई खरिद प्रक्रिया पनि हामीले पुरा गरेर इन्स्टलेसनको काम पनि अहिले चाहिँ भइरहेको छ। कोभिड-19 का बिरामीहरूको सुरक्षित स्थानान्तरणका लागि अस्पतालले नयाँ साधन सम्पन्न एम्बुलेन्सहरूको व्यवस्था गर्नुका साथै एम्बुलेन्सका चालक र स्वास्थ्य कर्मीहरूलाई रोग संक्रमण रोकथाम तथा सरसफाई सम्बन्धी तालिमहरू प्रदान गर्यो। 2077 सालको वैशाख 31 गते त्यो बहुप्रतीक्षित क्षण आयो जब पहिलो कोरोना भाइरस संक्रमित व्यक्ति अस्पतालमा भर्ना भए। तिनको अवस्था सामान्य थियो, तर त्यसैको भोलिपल्ट काठमाडौँको एक अर्को अस्पतालमा कोभिड-19बाट पहिलो पटक एकजनाको मृत्यु भयो। तबसम्म नेपालभरि 200 जना जति कोरोना भाइरसबाट संक्रमित भइसकेका थिए। महामारीको घण्टी ठूलो आवाजले खन्कियो। सौभाग्यवश अस्पतालले गर्नुपर्ने प्रारम्भिक तयारी त्यो बेलासम्म पूरा भइसकेको थियो। 2077 सालको सुरुवातदेखि आजको दिनसम्म नेपाल एपीएफ अस्पतालले कोभिड-19 का बिरामीहरूको निरन्तर सेवा गर्दै आएको छ। सुरक्षा निकाय मातहतको यो अस्पतालले धेरैजसो आम सर्वसाधारणलाई नै उपचार सेवा दिएको छ। साथै नेपालका अन्य अस्पतालहरूबाट रिफर भई आएका बिरामीहरूको पनि यसले ठूलो संख्यामा उपचार गरेको छ। सुरुमा अलिअलि ज्वरो र खोकी लागेको मात्रै बिरामी आए र पछि के देखियो भने अलिअलि हाइपोक्सिया, सर्टनेस अफ ब्रेथ, यिनीहरूको केसहरू बढ्न थाल्यो। त्यो पछि पखाला लागेर पनि आउने केसहरू भेटे। त्यो पछि लस अफ स्मेल र लस अफ टेस्ट डाटाले 16-18% मात्रै देखाए तापनि हाम्रो धेरै जसो केसमा मैले भेट्न थालेँ। कुनै पेसेन्ट आयो भने एउटा नेपाल मेडिकल काउन्सिलको रिफरेन्स पनि ल्याएको थियो, WHO को रिफरेन्स पनि ल्याएको थियो र संसारको एक्सपिरियन्स के छ त्यो तिनटैलाई एउटा चाहिँ हामीले ढालेर के बनाएको थियो भने आफ्नो माइल्ड मोडरेट सिभियर केसलाई
कसरी ट्रिट गर्ने भनेर एउटा वर्किङ गाइडलाइन बनाएको थियो। त्यही भएर हामीलाई त्यति अन्योलता भएन। फ्रन्ट लाइनमा कोभिडको अगेन्स्टमा काम गर्ने विदेशमा यति धेरै मानिसहरू मरिरहेका छन्, स्वास्थ्यकर्मीहरू नै मरिरहेका छन् भन्ने खबर आइरहेको बेलामा चाहिँ अब घरमा अलिअलि आत्तिनु भएको थियो। तर हामीले चाहिँ एज हेल्थ वर्कर हामीले एक्सेप्ट गरिसकेका थियौँ कि वी आर द फ्रन्ट लाइनर्स, हामीले नै लड्नुपर्ने भनेर एक्सेप्ट गरेका थियौँ। त्यसैले गर्दाखेरि पनि त्यस्तो धेरै गाह्रो भएको जस्तो चाहिँ लागेन। सानो बच्चा थियो घरमा होइन, अब त्यो यहाँबाट ड्युटी गरेर गएपछि बच्चासँग कसरी उ गर्ने, घर परिवारसँग डर चाहिँ फर्स्टमा चाहिँ डर लाग्थ्यो। तर अब ट्रेनिङ दिएपछि डिफ्रेन्ट सबै ट्रेनिङहरू पाएपछि चाहिँ सहजै भयो काम गर्न। सुरुका दिनमा गम्भीर प्रकृतिका कोभिड-19 का बिरामीहरू कम भए पनि अक्सिजनको आवश्यकता पर्ने बिरामीहरूको संख्या नेपालमा दिनानुदिन बढ्दो थियो। तसर्थ अस्पतालको आइसियु क्रमशः सञ्चालनमा आयो र अन्य अस्पतालबाट रिफर भई आएका सिकिस्त बिरामीहरूलाई सर्वप्रथम यसले सेवा दियो। 2077 साल साउन 6 गते पूर्व घोषित लकडाउनको अन्त्य भयो, तर गम्भीर प्रकृतिका बिरामीहरूको संख्या उकालो लागिरह्यो। पिसिआरमा पोजिटिभ देखियो, अनि खाली खोकी मात्रै लागेको, अनि के पनि थिएन मलाई। पछि 5 दिनमा सास फेर्न गाह्रो, मलाई अलि बढी भएपछि अब भेन्टिलेटरमा राख्नुपर्छ भन्ने डाक्टरहरूको एउटा भेन्टिलेटरमा बस्नुहुन्छ त मलाई त्यति केही थाहा भएन। भेन्टिलेटरबाट निकाल्ने बेलामा अनि 1-2 जना डाक्टरले पेटमा पम्प दिएर चाहिँ 1-2 जना छातीमा यसो ढाक्दै हिर्काउँदै हुनुहुन्थ्यो। अनि मैले हस्पिटलमा मैले देखेको थिएँ, मैले डेथहरू बिरामीलाई पुरा त पम्प दिएर हेरेको है। अनि त्यतिखेर ला म त गइछु कि क्या, त्यो महसुस चाहिँ मलाई भयो। बाहिर सुने तपाईँ धन्न बाँच्नुभयो, एउटा मरेर बाँचेको मान्छे त झन् मलाई त एकदम आफू बढेर भयो। मलाई जुन मलाई उहाँले गर्ने व्यवहार र उहाँले स्याहार सुसार धेरै मलाई त्यो सोधिरहने, उहाँले के छ कसो छ, अथवा भोग लागेको छ कि काहीँ दुखिएको छ कि, अथवा केही तपाईँलाई कतै असिलो भइरहेको छ कि, यहाँ चाहिँ नि एक्स्ट्रा मैले पाएँ। आइसियुमा अत्यन्तै सिकिस्त बिरामीहरू भन्दा हुने हुनाले कुन बेला कसको अवस्था बिग्रिन जान्छ वा बिग्रिरहेको हुन्छ भन्ने कुरा भन्न सकिँदैन। कसैको ब्लड प्रेसरमा समस्या होला, कसैको श्वास प्रश्वास वा शरीरमा अक्सिजनको मात्रा नपुगेर समस्या भइरहेको होला, कसैको मुटुको चालमा गडबडी होला वा शरीरका विभिन्न अन्य अङ्गहरूमा पनि समस्या आइरहेको हुनसक्छ। त्यो बेलामा त्यहाँ कार्यरत डाक्टर, नर्स लगायत सबै स्वास्थ्यकर्मीहरू, अन्य प्यारामेडिक्सले पनि हरदम एउटा चुस्त र दुरुस्त अवस्थामा रहिरहनु पर्ने हुन्छ, खटिरहनु पर्ने हुन्छ। शरीरको थकान, अनिन्द्राका बावजुद पनि यस्तो बेलामा उहाँहरूले काम गर्दै आउनु भएको छ। ड्युटीका स्वास्थ्यकर्मी सधैँ चनाको अवस्थामा रहन्छन्। क्रिटिकल बिरामीहरूलाई उपचार गर्दा अरू ठाउँमा भन्दा अलिकति भिन्न अनुभव हुन्छ, किनभने कति बेहोस अवस्थामा भएको हुनुहुन्छ, उहाँको सबै स्याहार सुसारदेखि जस्तो अरू बेला कुराहरूले अथवा आफै व्यक्तिले गर्नुहुन्थ्यो त्यो सबै कुराहरू हामीले गर्नुपर्ने हुन्छ। पेसेन्टको होलिस्टिक केयरमा हामीले फोकस गर्नुपर्ने हुन्छ। पेसेन्टलाई 2 आवरली 4 आवरली पोजिसनिङ गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै एनजी फिटिङहरू हुन्छ, मर्निङ केयरदेखि न्युट्रिसनल केयरदेखि लिएर सबै थोक पेसेन्टको इन्टेकहरू कस्तो छ, आउटपुटहरू कस्तो छ, त्यो कुरालाई ब्यालेन्स गर्नको लागि पनि इच एन्ड एभ्री डिटेल थाहा पाउनुपर्ने कारणले गर्दाखेरि एकदम बिजी हुन्छ। हाम्रो ड्युटी स्टाफहरूले चाहिँ पिपी लगाएर चाहिँ ड्युटी जानुहुन्छ भनेदेखि बाहिर गर्नेहरूले चाहिँ स्टेसन कभर गर्नुहुन्छ। त्यो हाम्रो डफिङ एरिया भयो। यहाँ चाहिँ एकजना स्टाफको चाहिँ प्रत्यक्ष निगरानीमा चाहिँ डफिङ भइरहेको हुन्छ। डकुमेन्टहरू रेकर्ड किपिङहरू गरिरहेको हुन्छौँ। साउन्ड सिस्टम हो, इमर्जेन्सी मेडिसिनदेखि लिएर इक्विपमेन्टहरू राखेको हुन्छौँ। मेडिसिनहरू स्टकमा राख्ने स्टेसन पनि हो। हामीले यहाँबाट 24 आवर नै मेडिसिन सप्लाई गराउनलाई चाहिँ स्ट्यान्ड बाई नै राखेको हुन्छौँ। त्यसपछिका केही महिनाहरूमा कोभिड-19 का गम्भीर बिरामीहरूको संख्या बाँध बिनाको लहर जस्तै बढ्दै गयो। अस्पतालका आइसियु तथा वार्डहरू भरिभराउ भए। सोही क्रममा 200 शय्या क्षमतामा अस्पतालको विस्तार भयो र थप 60 शय्याको आइसोलेसन केन्द्र पनि स्थापना गरियो। अक्सिजनको बढीभन्दा बढी डिमान्ड बढिरहेको थियो बिरामीलाई। त्यति बेला हामीसँग अक्सिजन प्लान्ट नभएको कारणले गर्दाखेरि अक्सिजन राति गरेर गाडीमा मगाउनु पर्ने र 2-2 घन्टाको त ड्युटी खट्नुपर्ने अवस्था थियो। त्यति बेला एकदम धेरै चाहिँ सकस परेको थियो। त्यसपछि बाहिरबाट अक्सिजन भनेको टाइममा पनि नआउने, त्यसपछि जताततै सप्लाई गर्नुपर्ने हुन्थ्यो। अहिले आएर पछि अटोमेटिक सिस्टम प्यानलको चाहिँ अक्सिजन सिलिन्डर जोडेपछि अलिकति राहत भयो।
भेन्टिलेटरदेखि लिएर सिरिन्ज पम्प इन्फ्युजन पम्प मोनिटर इच एन्ड एभ्री मेसिनको चाहिँ इन्स्टलेसनको सँगसँगै अब यो अपरेटिङ कसरी गर्ने त्यो प्रब्लम के आउँछ त्यो सबै बुझिराख्नु पर्थ्यो। डाइरेक्टली पेसेन्टसँग इन्भल्भ नभए पनि हामी चाहिँ यो मेसिनको रिपेयर मेन्टेनेन्सदेखि लिएर चाहिँ इन्डाइरेक्टली चाहिँ खटिरहेको हुन्छौँ सधैँ। दोस्रो लहरको मुख्य समस्या नै अक्सिजन सर्टेज थियो। जुन हिसाबले केस डिस्ट्रिब्युसन हुनुपर्ने त्यो अलिकति प्रपरली प्लान कमी भएर बिरामीले बेडहरू प्रपरली नपाएको हुनसक्छ। पहिलाको तुलनामा इन्फेक्सन निकै हाई थियो, यो सिम्टोमेटिक पनि त्यतिकै हाई थियो र मृत्युदर त अवश्य पनि दोस्रो लहरमा बढी नै थियो। अब एक्सेस पेसेन्ट हुँदाखेरि चाहिँ अब हामी चाहिँ लिमिटेड स्टाफहरू छौँ होइन, त्यही अनुसार सिफ्ट वाइज चाहिँ हामीले म्यानेज गरेको थियौँ है। पेसेन्ट आएको फ्लो आएकै होइन भ्याइ नभई हुन्थ्यो, तर हामीले उहाँहरूको चाहिँ अब प्रायोरिटी अनुसार चाहिँ हामीले सकेसम्म सुन्ने उहाँहरूको गुनासोहरू चाहिँ सुन्ने कोसिस गऱ्यौँ। नर्सिङ स्टाफ भएर मात्र नभएर प्यारामेडिक्सहरू जुन चाहिँ नर्सिङ ट्रेनिङहरू दिएको हुन्छ उनीहरू सँगसँगै मिलेर चाहिँ हामीले जो सर्भिसहरू चाहिँ राम्रै प्रोभाइड भयो। अस्पतालका अन्य सहायक सेवाहरूको रूपमा रहेको फोहोर व्यवस्थापन, लन्ड्री र मर्मत जस्ता महत्त्वपूर्ण शाखाहरूलाई नयाँ उपकरण र दक्ष कर्मचारीहरूद्वारा सबल बनाइयो। म यसमा क्यामेरा ओपन गर्नेदेखि लिएर चाहिँ बिरामीको स्याहार गर्ने अनि मेडिकेसनहरू गर्ने, युन आउटपुटहरूको रेकर्ड राख्ने, हाइड्रोजन मोनिटरिङ गर्ने यस्ता कामहरू गरेको छ। सुरुमा त अप्ठ्यारो लाग्थ्यो, अब के हुन्छ ट्रेनले चाहिँ मलाई चाहिँ धेरै उच्च बनाएको। पछि चाहिँ काम गर्दा चाहिँ डरै भयो। अब चाहिँ म अब जस्तो सुकै ठाउँमा चाहिँ काम गर्न सक्छु भने चाहिँ हामीले त्यस्तो अनुभव भयो। इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको लागि हामीले अपनाइने उपायहरू भनेको चाहिँ अब यो रनिङ एन्ड डस्टिङ गरेर यो सुरक्षा कवच हामी लगाएर जान्छौँ। हामीले कुनै एउटा बिरामीलाई हेर्छौँ, जाँच गर्छौँ भने हामी त्यसपछि हात राम्रोसँग सफा गरेर सेनिटाइज गरेर मात्रै अर्को बिरामीको कक्षमा प्रवेश गर्छौँ। एक त्यो भयो। अर्को भनेको हाम्रो सहकर्मी जो क्लिनर साथीहरू हुनुहुन्छ उहाँले पनि टाइममा सबै राम्रोसँग सफा गरिराख्नु भएको हुन्छ एउटा बिरामीको सङ्क्रमित वस्तु अर्को बिरामीसँग सम्पर्कमा नआउनको निमित्त। र हामीले यो लगाएको पिपी जुन सुरक्षा कवच छ त्यो पनि राम्रोसँग डस्टिङ गर्ने गरेको छौँ। नियन्त्रित अवस्थामा भित्र मोनिटरबाट हामीलाई मोनिटरिङ गरिराखेको हुन्छ। हाम्रो प्रोटोकल रूपमै जान्छ कसले के गर्नुपर्ने हो भनेर। तालिम गरिसकेपछि चाहिँ हाम्रो एकदम सजिलो भयो सर। आफूले अब सिकेर आएको कुराहरू चाहिँ यहाँ अब आफूले प्रस्तुत गर्न पाइयो। क्लिनर काम भनेको त अब सबैभित्र अब सबै काम बिरामीको सरसफाइदेखि लिएर क्लोरिनहरू राख्ने, अब बुटहरू दुबारा राख्ने, अब चस्मा गक्सहरू सबै दुबारा राख्ने, क्लोरिनमा डुबाइसकेपछि त्यसलाई चाहिँ निकालेर फेरि पछि अब सफा पानीले सफा गरिन्छ। वेस्ट भने अब जुत्ता छुट्टै राख्ने, अब सिरिन्जहरू यिनीहरूलाई चाहिँ अब छुट्टै राखेर यसलाई मेसिनमा हाल्ने। 2079 सालको सुरुवातसम्म आइपुग्दा कोभिड-19 का झन्डै 5000 बिरामीहरूको नेपाल एपीएफ अस्पतालमा उपचार भइसकेको छ। तीमध्ये गर्भवती महिला, वृद्ध तथा विभिन्न किसिमका दीर्घ रोग भएका कोभिड-19 का बिरामी समेतले स्वास्थ्य लाभ प्राप्त गरी घर गएका छन्। 500 भन्दा बढी अत्यन्तै गम्भीर बिरामीहरूको आइसियूमा सघन उपचार हुँदा तीमध्ये झन्डै 300 बिरामीहरू निको भएर घर गएका छन्। चुनौतीहरू अवश्य पनि सामना हुन्छ हैन। यति गर्दाखेरि अब ड्युटीमा कति पठाउने, कतिजना बिरामीलाई कसरी प्लान गर्ने, रोटेसन कसरी गर्ने हैन, र स्टाफहरूलाई कहाँ क्वारेन्टाइन राख्ने, उहाँहरूलाई कसरी खानाको व्यवस्थापन गर्ने, लजिस्टिक प्रब्लम चाहिँ जहिले नै हुने नै हो। सुरुका दिनमा त पाइने नपाइने पनि एउटा प्रब्लम थियो हैन। पिपी पाइन्छ कि पाइँदैन, मास्क पाइन्छ कि पाइँदैन, ती चुनौतीहरूलाई पनि सरकारको भनौँ न स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न निकायको सहयोगमा सम्भव हुँदै गयो भनौँ न। अस्पतालले गरेको घनीभूत तयारी र स्वास्थ्य कर्मीहरूलाई दिइएको उपयुक्त तालिमहरूले गर्दा स्तरीय सेवा प्रवाह गर्न सम्भव तुल्यायो, जसको परिणामस्वरूप नेपाल एपीएफ अस्पताललाई नेपाल सरकार एवं आम सर्वसाधारणबाट निकै नै सकारात्मक प्रतिक्रियाहरू प्राप्त भएका छन्। यहाँ आएपछि मलाई त आफ्नो घरमा आए जस्तै सास फेर्न गाह्रो भएर आइसियु गएको। मलाई मेरो बुवा मम्मीले भन्दा पनि बढी मलाई केयर गर्नुभयो। धेरै राम्रो लाग्यो मलाई यहाँको बोलीचाली, व्यवहार, यहाँको डाक्टर साहबहरूको, नर्सहरूको आवाज सुन्दाखेरि म पूर्ण रूपमा विश्व भएँ भन्ने हुन्थ्यो। डिस्चार्ज हुने बेला मलाई दुःख लागेको थियो। यहाँबाट म चाहिँ अब नयाँ जीवन पाएर गएँ। सशस्त्र प्रहरी नेपाल एपीएफ हस्पिटललाई मैले धन्यवाद दिने त मेरो शब्द नै छैन। यसैले राम्रो गरोस्, जनशक्ति बढाओस्, बिल्डिङ थप गरोस्,
कामना सर। पेसेन्टहरू आउने रिकमेन्डेसनको कारणले आउने, कोही धनगढीबाट आउनुभएको छ, कोही बुटोलबाट आउनुभएको छ, कोही विराटनगरबाट बिरामीहरू एपिएफमै भर्ना भए चाहिँ बाँचिन्छ कि भन्ने एउटा आश लिएर आउनुभएको छ र उहाँहरू जाने बेला फिडब्याक एकदमै कोही त एकदम भावुक भएर रोएर पनि जानुभएको छ, कोही अँगालै मार्न आउनुहुन्छ बिरामीहरू। समयक्रममा नेपाल एपिएफ अस्पतालले आफ्ना नियमित सेवाहरू सुचारू गर्दै लग्यो र बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा एवं अपरेसन लगायतका सबै सेवाहरू रोग सङ्क्रमण रोकथामका मापदण्डहरू कडाइका साथ पालन गर्दै सञ्चालनमा ल्यायो। अस्पतालको स्तरोन्नति गर्ने क्रममा एमआरआई उपकरणको जडान र हाई डिपेन्डेन्सी वार्डलाई थप 50 शय्यामा विस्तार गरियो। तत्पश्चात अस्पतालमा अक्सिजन प्लान्टको पनि स्थापना गरियो। महामारीका विभिन्न लहरहरू आइसक्दा अब कोरोना भाइरससँगै हामीले बाँच्न सिकेर दैनिक जीवन अघि बढाउनु पर्ने बाध्यता छ। नयाँ तौर तरिका र प्रविधि अपनाएर अस्पतालले सेवा प्रवाह गर्दैछ। कोभिड-19 विरुद्धको खोपको विकासले ल्याएको नयाँ आयामसँगै अस्पतालका कर्मचारीहरूले पनि यो प्राप्त गरेकाले बिरामीको उपचारमा खटिने सबै स्वास्थ्यकर्मीहरूको हौसला झनै उच्च भएको छ। भ्याक्सिन कम लाउन खोज्ने मान्छे धेरै, लाउनु पर्ने मान्छे धेरै। सुरुको अप्ठ्यारो अवस्थाबाट अहिले सहज कसैले नै लाउन नचाहेको कोही छुट्या छन् कि है भनेर गभर्मेन्टको नीति अनुसार कोही नछुटोस् भन्ने हिसाबले अहिलेसम्म पनि हामीले भ्याक्सिनलाई निरन्तरता दिइराखेका छौँ। भ्याक्सिन लगाता पनि मास्क लगाउने, निरन्तर हात धुने, सामाजिक दूरी कायम गर्ने, यो त अहिलेको लागि मात्रै होइन कि पछिसम्म पनि हामीले गरिराख्दाखेरि हामीलाई दोहोरो फाइदा हुन्छ। पहिलो फाइदा आफू निरोगी हुने हो, अर्को फाइदा अर्को व्यक्तिलाई हामीले निरोगी बनाउने हो। म एज एउटा एपिएफ स्टाफ हो, एपिएफ हस्पिटलको एउटा नर्स हो भनेर खुसी लाग्छ। एपिएफ स्टाफ हुन पाएकोमा एकदमै यो टिम हुन पाएकोमा एकदमै आफूलाई भाग्यमानी महसुस गर्छु। यो बिजी भइन्छ सर, फकाइको खासै केही महसुस हुन्छ। बिरामीको सेवा गर्न पाउँदा एकदम खुसी हुन्छ सर। एकदम कसले एउटा काम गर्यो होला, अर्कोले अर्को काम गर्यो, तर त्यो सबै कम्बाइन्ड इफोर्ट भएर मात्रै यो सक्सेस भएको हुन्छ। त्यही भएर यसको श्रेय चाहिँ सबैलाई जान्छ। हामीले जहिले पनि सोच्दाखेरि अब यो आइसकेपछि अब फेरि आइराख्न सक्छ है भन्ने किसिमले काम गर्नुपर्छ र त्यसको लागि तयारीमा जुट्नुपर्छ। हामीले पढ्यौँ, हामीले सिक्यौँ, हामीले जान्यौँ। सो इन्फ्रास्ट्रक्चर हाम्रो अपग्रेड भयो, हाम्रो नलेज अपग्रेड भयो। एउटा लाइफ सेभिङमा इमिडिएट एक्सन कसरी लिने, त्यसपछि मिड टर्म ट्रिटमेन्ट, त्यसपछि लङ लास्टिङ ट्रिटमेन्ट र त्यसलाई चाहिने यताबाट लजिस्टिक एडमिन सपोर्ट भयो भने आई थिङ्क वी क्यान ट्याकल एनिथिङ इभन इन फ्युचर। हामीमा पनि भित्र शक्ति छ नि त, डेफिनेटली सबैको कम्बाइन शक्ति नै ठुलो हुन्छ नि। सो यो कम्बाइन शक्तिले जुनसुकै अदृश्य शक्ति आए पनि हामी चाहिँ परास्त गर्न सक्छौँ भन्ने कन्फिडेन्स चाहिँ हामीमा छ। नयाँ लहरहरूको सङ्केत कोभिड-19ले गर्दैछ। ती कतिवटा आउनेछन् र कति विशाल हुनेछन् भन्ने कुरा अनिश्चित छ। नौला अन्वेषण अनुसन्धानहरू गर्दै तिनलाई सामूहिक भावना र अनुशासनका साथ प्रयोगमा ल्याउनु नै यो अदृश्यसँग लड्ने उत्तम उपाय हो। आजसम्म गरेका सत्कार्यहरूको स्मरण गर्दै अटल विश्वास र सकारात्मक सोचका साथ हामी उज्याला दिनहरूतर्फ अघि बढिरहेका छौँ। हरेक सुरुवातको अन्त्य हुन्छ नै। कोरोना भाइरस हामी बीच कुनै न कुनै रूपमा रहिरहे पनि कोभिड-19 महामारीको भने एक दिन अन्त्य होला। तर योसँग बाँच्न सिक्दै गर्दा हामीले स्वास्थ्य सुरक्षा एवं पर्यावरण संरक्षण सम्बन्धी सिकेका पाठहरूलाई आगामी दिनमा आफ्नो जीवनमा कसरी उतार्नेछौँ भन्ने विषय महत्त्वपूर्ण हुनेछ। सशस्त्र प्रहरी बलले सधैँ आफूलाई देशवासीका लागि समर्पित गर्दै आएको छ। यस पटक पनि सङ्कटकै बेला अघि सरेर सशस्त्रले आफ्नो भूमिका निर्वाह गरेको छ र भविष्यमा पनि मानव सेवाको कार्यमा यसरी नै अघि बढिरहनेछ।